हेलो साथीहरु, स्वागत छ सर्ट बर्दिया युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल्टिस्न नभुल्नु। र साथीहरु, तपाई पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नु होला, फुल हेर्नु होला। अब जाउँ एडिटिङ तर्फ। फर्स्टमा काइन मास्टरमा आइसकेपछि यस्तो आउँछ साथीहरु। यस्तो आइसकेपछि यो प्लस आइकनमा क्लिक गर्नुस्, प्लस आइकनमा क्लिक गर्नुस् अनि यस्तो आउँछ। आइसकेपछि 69 को चुज गर्नुस्, 69 को चुज गर्नु साथीहरु। अनि मिडिया ब्राउजरमा जान्छ नि तपाईले ब्याकग्राउन्ड चुज गर्नुस्, कुन ब्याकग्राउन्ड हाल्न चाहन्छ त्यो ब्याकग्राउन्ड चुज गर्नुस्। म यो चुज गरि देखाउँछु साथीहरुलाई, यो सिलेक्ट गरेर। अनि यसमा यता जानुस्, यता गइसकेपछि फेरि लेयरमा जानुस्, लेयरमा गइसकेपछि मिडियामा जानुस्, मिडियामा जानुस्, मिडियामा गइसकेपछि अब कभर फोटो चुज गर्नुस्। कभर हाल्नको लागि त्यो फोटो चुज गर्नुस्। म देखाउँछु तपाईहरुलाई। यस्तो यस्तो कभर चुज गर्नुस् अनि यसलाई यता फुल बनाउनुस्। फुल बनाइसकेपछि यो फोटोलाई पनि फुल गराउनुस्। यसरी आफ्नो हिसाबले गराउनुस्, कुन सिस्टमको बनाउन चाहन्छ त्यो हिसाबले गराउनुस्। यति गराउँछु म। यति गराइसकेपछि म कीमा जान्छु साथीहरु। यसलाई यति मिलाइसकेपछि यसरी मिलाउनुस् अनि राम्रोसँग। अनि कीमा जानुस्, कीमा गइसकेपछि यता यसलाई तल गराउनुस्। तल गराइसकेपछि त्यसलाई यो रेडी भयो अनि ओके गरिदिनुस् साथी। ओके भयो हैन। अनि यता जानुस्, फेरि यता गइसकेपछि अब लेयरमा जानुस्, फेरि मिडियामा जानुस्। मिडियामा गइसकेपछि अब फोटो चुज गर्छौं साथीहरु। यो के भयो यार, हट। फेरि लेयरमा जानुस् अनि मिडियामा जानुस्। मिडियामा गइसकेपछि अब फोटो चुज गर्नुस् साथीहरु। कुन फोटो त्यो बनाउन चाहन्छ त्यो फोटो चुज गर्नुस्। अब म देखाउँछु, यो फोटो सिलेक्ट गरेर देखाउँछु। रश्मिका मण्डनाको यो फोटो चुज गरेर देखाउँछु। अनि यसरी मिलाउनुस् आफ्नो हिसाबले साथीहरु। ठुलो गराउनुस् यसरी, यसरी मिलाउनुस्। म यति राख्छु। यति राखिसकेपछि अब साथीहरु यसलाई के गरौँ भनेपछि यसलाई डुप्लिकेट गरौँ साथीहरु। डुप्लिकेट गरौँ हैन। अनि यसलाई यता गरौँ, यसरी यसरी मिलाउनुस् हैन। यसरी मिलाउनुस्, यसरी मिलाउनुस्, यति राख्नुस् हैन। यति राख्नुस् अनि यसलाई कीमा जानुस्। फेरि कीमा जानुस् यसलाई। अनि यो फोटोलाई यसरी सार्नुस् साथीहरु। यसरी सार्नुस्, यसरी राम्रोसँग मिलाउनुस् हैन। ठ्याक्कै मिलाउनुस्, एकदम राम्रोसँग मिलाउनुस्। यसरी यो मिलिसकेपछि साथीहरु ओके गर्नुस् साथीहरु। यसलाई ओके गर्नुस्। यो रेडी भइसक्यो। रेडी भइसकेपछि यता सार्नुस्। यता सारिसकेपछि फेरि यो फोटोलाई डुप्लिकेट गर्नुस् साथीहरु। यो फोटोलाई डुप्लिकेट गर्नुस्। डुप्लिकेट भइसकेपछि अब यसलाई यो साइड सार्नुस्। यो साइड यसरी मिलाउनुस्, यसरी सार्नुस् हैन। यसरी सार्नुस्, यसरी एकदम राम्रोसँग मिलाउनुस् साथीहरु, नत्र गाह्रो हुन्छ फेरि यसलाई यता ल्याउनलाई। यसलाई यसरी सार्नुस्। यसरी सारिसकेपछि यसलाई कीमा जानुस् साथीहरु। यसलाई यता सारिसकेपछि अब यसलाई कीमा जानुस्। कीमा जानुस्, कीमा गइसकेपछि फेरि त्यो फोटोलाई यता सार्नुस्। यता सार्नुस्, यसरी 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 हल्का माथि यसरी गराउनुस्। यसरी गराउनुस् अनि ठ्याक्कै मिलाउनुस् एकदम राम्रोसँग। राम्रोसँग मिलाइसकेपछि फेरि यसलाई ओके गर्नुस् साथीहरु। यो मिलिसक्यो। अब यो भइसकेपछि ओके गर्नुस् साथीहरु। ओके भइसकेपछि साथीहरु अब यसलाई यता गराएर हेर्नुस् हैन। यता गराएर हेर्नुस्। अब हेर्नुस्, लेयरमा जानुस्, फेरि मिडियामा जानुस्। मिडियामा गइसकेपछि अब तल फुल राख्नुस् साथीहरु। फुल हैन, त्यो सर्च गर्नुस् कहाँ राख्नु भएको छ यसलाई। अनि यसरी यहाँ फुल गर्नुस्। फुल भइसकेपछि यसलाई फुल गराउनुस् साथीहरु। त्यो फोटोलाई पनि फुल गराउनुस्। यसरी यसरी गराइसकेपछि यताबाट मिलाउनुस्। यसलाई यता राख्नुस् राम्रोसँग हैन। ठ्याक्कै राम्रोसँग मिलाउनुस्। यसलाई यता मिलाइसकेपछि कीमा जानुस् साथीहरु। कीमा गइसकेपछि अब यो फोटोलाई यता सार्नुस्। यता सार्नुस्। यसरी यसरी सारिसकेपछि फेरि यसलाई ओके गर्नुस् साथीहरु। मिलिसकेपछि ओके गर्नुस्। ओके गरिसकेपछि साथीहरु यो अब रेडी भयो हैन। यो रेडी भयो। यसरी रेडी भयो। अब साथीहरु यसलाई हेरेर हेर्छौं हैन। अब यो बीचको फोटोलाई पनि तलबाट आउने सिस्टम बनाउनुस् साथीहरु। त्यसरी जानुस् हैन। यो फोन्टमा जानुस्, यसमा जानुस् अनि यसमा गइसकेपछि यसलाई तल गराउनुस्। यसलाई तल गराउनुस्। यसरी तल गराइसकेपछि यसमा कीमा जानुस् अनि फेरि माथि गराउनुस्। यसलाई माथि गराउनुस्। फेरि एकदम राम्रोसँग मिलाउनुस् हैन। माथि गराउनुस्। यसरी मिलाउनुस् एकदम राम्रोसँग। यसरी मिलाउनुस्। ठ्याक्क मिलिसकेपछि साथीहरु, मिलिसकेपछि यसलाई ओके गर्नुस् साथीहरु। यसलाई हैन मिलिसक्यो भने ओके गर्नुस्। अब ओके भइसक्यो हैन। यो ओके भइसक्यो। अब प्ले गरेर हेर्नुस् साथीहरु। हेर्नुस् आइराछ एकदम राम्रोसँग प्ले आइराछ। अनि ग्यालरीमा सेभ गर्नको लागि यता साइड माथि साइड यतामा देखाइराछ, त्यसमा क्लिक गर्नुस् साथीहरु। त्यसमा क्लिक गर्नुस्। यस्तो आउँछ एक्सपोर्टमा। यो भिडियो कस्तो लाग्यो साथीहरु, लाइक कमेन्ट शेयर गर्न नभुल्नुहोला साथीहरु। म यस्तो नयाँ भिडियो लिएर आउने छु तपाईहरुको सामने। धन्यवाद।